अहिले म खोलाको मुहानामा छु र यो खोलाको पानी 1100 मिटर तलतिर चाहिँ लग्नु पर्ने छ सिंचाइको लागि र यो चाहिँ अहिले जुन हेर्दै हुनुहुन्छ यो खोला अलि उचाइमा छ पहाडको पानी चाहिँ तलतिर आइरहेको छ र यो खोलाको पानी तलतिर 1100 मिटर तलतिर चाहिँ पाइप थ्रु र यहाँ तपाईले हेर्न सक्नुहुन्छ एउटा सानो ट्याङ्की पनि बनाइएको छ र साथसाथै यहाँ जुन छ डेब्रिसलाई रोक्नका लागि जाली पनि प्रोभाइड गरिएको छ र यो ट्याङ्की जुन तपाईले हेर्दै हुनुहुन्छ यो सानो ट्याङ्की छ है र यो ट्याङ्कीबाट तलतिर चाहिँ पाइप चाहिँ जोडिएको छ र यो थ्रु चाहिँ पाइप 1100 मिटर तल चाहिँ सिंचाइको लागि लग्नु पर्ने छ र त्यसको लागि यो स्ट्रक्चर बनाइएको छ र यो पानी हेर्न सक्नुहुन्छ तपाईले खोलाको पानी छ यो खाने पानी होइन यो सिंचाइ गर्नका लागि प्रयोग गरिन्छ र यसको लागि चाहिँ पाइप थ्रु चाहिँ लगेको छ 1100 मिटर तल र त्यो तलतिर लगेको पानीलाई चाहिँ के गर्नु पर्छ भन्दाखेरि त्यहाँ एउटा ट्याङ्की बनाएको छ ठुलो हैन रिजर्भायर ट्याङ्की अनि त्यो रिजर्भायर त्यो ट्याङ्कीमा चाहिँ पानी स्टोर गर्छ अनि त्यहाँबाट सबै त्यहाँ वरपर भएका खेतहरुमा हैन बारीहरुमा त्यो जमिनहरु पटाउने काममा चाहिँ सिंचाइको लागि चाहिँ प्रयोग गरिन्छ है यो अहिले हेर्दै हुनुहुन्छ यही हो रिजर्भायर ट्याङ्की यसमा चाहिँ त्यो पानी त्यहाँबाट आएको खोलाको पानी यसमा रिजर्भ गरिन्छ अनि यहाँबाट तलतिर चाहिँ उनिस्केको छ है र त्यहाँबाट चाहिँ सबै बारीहरुलाई चाहिँ सिंचाइका लागि प्रयोग गरिन्छ हस धन्यवाद भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस्